Hello and welcome back everyone. So आज हामी पढ्न गइरहेका छौं कि हामी प्रेस रिलिज चाहिँ कसरी लेख्न सक्छौं and what is the actual format and what press release actually is अनि त्यसको बडी प्याराग्राफमा चाहिँ के पर्छ. So the first thing we need to do is we need to choose a heading. Like heading मा चाहिँ के हुन्छ भने if it is Nepal Airlines or if it is like some यातायात then हामी त्यो मेन्सन गर्छौं and then we write name of the company. Like basically the same thing like जुन कम्पनीको बारेमा प्रेस रिलिज भइराछ जुन कम्पनीको इन्फर्मेसन छ त्यही कम्पनीको हामी नाम लेख्ने गर्छौं and this all are in the middle of the page. Like for example यो यति पेज भयो भने यो हामी बिच्चा लेख्छौं. This is not like right aligned or left aligned, हामी बिच्चाबाट लेख्छौं. And then we write the address of the company. Company चाहिँ कता situated छ and where does it like कता exist गरेर छ हामी त्यो प्रेजेन्ट एड्रेस चाहिँ लेख्ने गर्छौं. फर एक्जाम्पल इफ थापाथली काठमाडौँमा कुनै छ भने we write there थापाथली काठमाडौँ or else बानेश्वर काठमाडौँ त्यो मेन्सन गर्छौं. त्यसको तल चाहिँ we give the contact address. अब कन्ट्याक्ट चाहिँ हामी कसरी दिन्छौं भने we write telephone number this or else gmail this. यसरी गरेर चाहिँ हामी we give the contact number of the company जता चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ. And then we specifically write press release in the middle of the page. यति लेखिसकेपछि यसको ठ्याक्क तल press release भनेर चाहिँ हामी लेख्ने गर्छौं. And then it's on us कि हामी एउटा सबटाइटल सानो दिनु मन छ कि छैन भनेर. Like the subtitle is basically about what is going to be written here. So subtitle is optional. If you want to write लेख्न सक्छौ. छैन भने लाइक थाहा छैन आइडिया छैन कि यसको सबटाइटल के हुन्छ भने नलेखि नै हुन्छ. इट्स नट अ बिग डिल. एन्ड देन वी कम टु बडी प्याराग्राफ्स. अब वाइल राइटिङ बडी प्याराग्राफ्स वाट यु नीड टु किप इन माइन्ड इज कि 2 or 3 बडी प्याराग्राफबाट एक्सिड हुनु परेन किनभने प्रेस रिलिज इज युजुअली फर 1 सिंगल शीट अफ पेपर अनि त्यो एउटै पेपरमा आट्नु पर्यो. सो मोर देन 2 or 3 एक्सिडिङ इट इज नट समथिङ यु सुड लुक फरवर्ड फर. 2-3 प्याराग्राफ मात्र लेख्नुपर्छ. अब यसमा चाहिँ के मेन्सन गर्ने हो भने यु नीड टु मेन्सन वाट एभर यु आर राइटिङ लाइक रिलिजको लागि. फर इक्जाम्पल कुनै प्लेन क्रास भएको छ or else कुनै प्लेन डिले भइसकेको छ or else कुनै फ्लाइट क्यान्सल भइसकेको छ. इफ राइटिङ अबाउट एयरलाइन्स देन इफ कुनै यस्तो सिचुएसन छ एन्ड यु आर डुइङ अ प्रेस रिलिज देन यु राइट इट हियर 2 or 3 मा. अब वाट यु नीड टु किप इन माइन्ड वाइल राइटिङ अ बडी प्याराग्राफ इज द्याट इट सुड बी सर्ट सिम्पल डाइरेक्ट. It should not like कुराहरू घुमाएर फ्रेज्ड गरेर एकदम लेख्नु पर्दैन. You don't have to over exaggerate things. You just have to be like जे कुरा छ त्यो सबै ठ्याक्क लेखिदिने and that's it. किनभने प्रेस रिलिजमा you just write it directly. त्यसमा कुनै पनि लाइक हुन्छ नि घुमाएर फ्रेज गरेर पुरा डिटेल इन्फर्मेसन दिनु पर्दैन. डिटेल्स दिनुपर्छ बट इट सुड बी डाइरेक्ट and it should be with minimum words and short. अब while after you have written the body paragraph, so what you have to do is end. So how do you end it? So for ending a press release ko pura paper, you put 3 hashtags in between last ma chai after you are done writing 2 or 3 paragraphs. यो प्याराग्राफ माथि चाहिँ फेरि दिन मिल्दैन. यसपछि नै ह्यासट्याग 3टा दिने and then यसपछि चाहिँ we write a name like for example कम्पनीकै कुनै एउटा इम्पोर्टेन्ट मान्छेको हामीले नाम दियो अनि त्यसको कन्ट्याक्ट डिटेल्स दियो अनि त्यसको तल चाहिँ लाइक कन्ट्याक्ट डिटेल्स अनि त्यसको नम्बर or else त्यसको जीमेल प्रोभाइड गरिदियो and that's it for press release. This is how you write it and yeah, that's it. Thank you.